पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। यहाँ सबैलाई बारक मोर जय। आज म यहाँहरूको माझमा मानिसहरूलाई क्षमा गर्नुहोस्, एकअर्कालाई क्षमा गर्ने गरौँ भन्ने सम्बन्धबाट केही कुराहरू तपाईँको माझमा राख्नेछु। क्षमा गर्नुपर्ने परमेश्वरको वचनमा लेखिएका थुप्रै कुराहरू छन्। एउटा शास्त्रीय आधारहरू छन्, पारिवारिक आधारहरू छन्, सामाजिक आधारहरू छन्, वैज्ञानिक आधारहरू पनि छन्। धेरै आधारहरू छन्। जस्तै सन्त भक्तहरूले भनेका कुराहरू छन्, क्षमा गरिदेऊ, माफ गरिदेऊ, भुलिदेऊ भनेर तपाईँले यसो भनेको सुन्नुभएको पनि होला। क्षमा दिनुको वैज्ञानिक कारण यस्तो छ, तपाईँको शत्रुलाई सम्झिनुहोस्, उसको चित्र तपाईँको दिमागमा आएपछि जुन दिन उसँग दुश्मनी भएको थियो त्यो दिनलाई सम्झिनुहोस् अनि त्यो मानिसले तपाईँसँग किन दुश्मनी गर्यो त्यो समयलाई सम्झिनुहोस्। त्यसपछि तपाईँको शरीरमा बदलावको भावना उत्पन्न हुन्छ। त्यो बदलावको भावना पहिला मनमा थियो, अहिले शरीरमा आयो। तपाईँलाई थाहा छ होला, संसारमा धेरै रिसाउने मानिसहरू कहिले पनि स्वस्थ हुँदैनन्। रोमी 2:19 लेखेको छ परमेश्वरको पवित्र वचनमा, प्रियो आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परम प्रभु भन्नुहुन्छ भनेर यहाँ बडो विस्तारपूर्वक लेखिएको छ। जब मानिसको मानसिक पीडा शरीरमा फैलिँदै जान्छ तब शरीरका सबै कोशिकाहरूलाई दुर्बल बनाउँछ। रुसका एकजना वैज्ञानिकले भनेका छन्, पाउलाउले एउटा सिसाको घरमा चारैतिर एक्सरे मेसिन क्यामेरा जडान गरेर एउटा बिरालोलाई दुध घिउ दिएर एक्सरे मेसिनमा हेर्दा बिरालोले खाएको खाना तुरुन्तै पच्न थालेको, खाना पचाउने शरीरका एन्जाइमहरू सबै सक्रिय भएका थिए भनेर उनले भन्छन्। तर अचानक पाउलोले यस्तो कुराहरू विचार गरे, त्यस घरभित्र एउटा कुकुर छिराइदिए अनि बिरालोले खाएको खाना पचाउने एन्जाइमहरू, रसहरू सबै तुरुन्तै फिर्ता भएर गए अनि खाना पच्न छाड्यो भनेका छन्। यो उनले भनेको कुरा मैले तपाईँलाई भनेको। त्यो बिरालोको शरीरमा संवेदना सुरु भयो, भय उत्पन्न भयो, बिरालाका शरीरको सबै शरीरभरि काम्न थाल्यो बिरालो। त्यहाँ उनले भनेका छन्, अब तपाईँको शत्रुलाई याद गर्नुहोस्, अहिले तपाईँलाई कस्तो हुँदैछ त्यो याद गर्नुहोस्। तपाईँलाई बदला लिने भावना, त्यो भावनाले मानसिक पीडा दिँदै छ कि छैन त्यो पनि याद गर्नुहोस्। तपाईँको शरीरमा यति बेला पीडा फैलिन थाल्यो या थालेन। चाहे तपाईँ अर्बपति हुनुहोस्, तपाईँमा खुसी र आनन्द हुन सक्दैन, तपाईँ खुसी हुन सक्नुहुन्न। तपाईँले खुसी हुनलाई तपाईँ क्षमामा जानुपर्छ अथवा तपाईँले कसैलाई क्षमा दिनुपर्छ। संसारको सबै रोगको उपचार धन होइन प्रियहरू। संसारमा जति रोग लाग्यो त्यो सबैको उपचार धन हो भनेर हामी भर परेका छौँ, त्यो होइन। परमेश्वरको पवित्र वचनले भन्छ क्षमा हो। धनसँग सम्बन्धित रोगको उपचार धनले गर्छ, तर मानसिक पीडा र आत्मिक पीडाको उपचार मानसिकता र आत्मिकतासँग सम्बन्धित हुन्छ। त्यो बिमारलाई क्षमाले मात्र निको बनाउँछ। एकअर्कालाई यो कारणले, यो वचनको आधारमा तपाईँ र मैले क्षमा गर्ने गरौँ भनेर यो सन्देश यहाँ बाँड्न चाहन्छु। यो संसारमा 6 प्रकारका मानिसहरूमा नै सबै प्रकारका मानिसहरूको विचार जोडिएको हुन्छ भन्छन् जानकारहरूले। रङको भाग लगाउने हो भने कालोदेखि लिएर सेतोसम्म हुन्छ। कालो, निलो, पहेँलो, रातो, बैजनी, सेतो चाहिँ अनि 7औं रङहरू अति उच्च हुन्छन् भनेर हामीले सप्तरङ्गी इन्द्रेणीको पनि कतिपल्ट परमेश्वरको वचनमा पाठ गरेर पढ्छौँ र सुन्छौँ पनि। हामीहरू यो 6वटा रङको वरिपरि अल्मलिएका हुन्छौँ भनेर केही रङ्ग विज्ञानका मान्छेहरूले भन्छन्। हाम्रो विचार पनि 6 जना मानिसहरूको विचारमा जोडिएको हुन्छ भन्छन्।
जस्तै 6 जना मानिसहरू एउटा जङ्गलको एउटा बाटो जाँदै थिए। एउटा उदाहरण दिनु पर्यो। एउटाले भन्यो मलाई धेरै भोक लागेको छ, अर्कोले भन्यो यहाँ आँपको रुख रहेछ, आँप फलेर पाकिरहेको रहेछ, बन्चरो देऊ न, म चाहिँ गएर फेदै ढालिदिन्छु, अनि गएर तिमी सकेसम्म आँप खाऊ अगाऊ भनेर भनेछ। प्रियहरू, यो विचार संसारको सबैभन्दा घिनलाग्दो विचारसँग जोडिने विचार हो। हामीसँग नि यस्ता विचारहरू आउँछन्। यो विचार कालो रङसँग बराबर सम्बन्ध राख्ने विचार। अर्को साथीले भनेछ होइन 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 त्यसो नगरौँ, पुरै रुख किन काट्छस्, हाँगा हाँगा काटौँ भनेर भनेछ। तेस्रो साथीले भनेछ हाँगा नकाटौँ यार, टुप्पा टुप्पा काटौँ भनेछ। चौथो साथीले भनेछ टुप्पा टुप्पा पनि नकाटौँ, झुप्पा झुप्पा टिपौँ भनेछ। पाँचौँ साथीले भनेछ झुप्पा झुप्पा होइन, यहाँ रुखा फेदमा हामी जाउँ, त्यहाँबाट छानेर थुप्रै फलहरू पाकेर भुइँमा झरेका छन्, पाकेका जति हामी छानौँ, टिपौँ, काँचा कचिला सबै छोडिदिउँ भनेछ। पाँचौँ। छैटौँले भनेछ होइन त्यसो नगरौँ साथी, भुइँतिर हेरौँ सबैतिर। पाँचौँले भनौँ माथि चढेर पाकेका टिपौँ, काँचा छोडौँ। छैटौँले भनौँ होइन भुइँतिर गएर हेरौँ, भुइँमा आँप धेरै झरेका छन्, किन रुख ढाल्ने, किन टिप्न चाहिँ बल खर्च गर्ने, किन हाँगा काट्ने, किन झुप्पा टिप्ने, किन झुप्पा टिपेर पाकेका आँप टिप्न, किन रुखमा चढ्ने, भुइँमै यति धेरै छ, धेरै आँप भुइँमा झरिरहेका छन् भनेर भनेछ। राम्रो टिपेर खाउँ न, सबैजना अगाउँछौँ भनेछ। भन्न खोजेको यो कुरा के हो भने संसारमा यी 6 प्रकारका मानिसहरू र हामीहरू पनि यिनैको बिचमा छौँ। जङ्गलमा चाहिँ धेरै प्रकारका बोट बिरुवाहरू हुन्छन्, संसारमा धेरै प्रकारका मान्छेहरू हुन्छन्, अनि जससँग बदला लिने भावना छ, बदला लिने भावनाले तपाईँलाई बर्बाद बनाउँछ, मलाई बर्बाद बनाउँछ। क्षमा नदिकन तपाईँले खुसी र सुखी जीवन जिउन सक्नुहुन्न यो संसारमा। यसै कारण प्रभु येशूले भन्नुभयो तिमीहरूले एकले अर्कालाई क्षमा देऊ। पाप कर्ममा नजानु हामीहरू, धार्मिकतामा आउँ हामीहरू सबैजना। साथीभाइले गरेको कमजोरीहरूमा क्षमा गरौँ, क्षमा दिँदा हृदयबाट नै दिने गरौँ। त्यति नै बेला तपाईँको जीवन आनन्दले भरिन थाल्छ। दुःख कष्ट त्यो व्यक्तिलाई हुन्छ जसले क्षमा दिँदैन, बदलाको भावना राखेर अगाडि बढ्छ। म तपाईँलाई यति नै भन्न चाहेँ, परमेश्वरले तपाईँलाई यस वचनमा आशिष दिउन्। हामीहरूले जसरी हुन्छ एकले अर्कालाई कसैले गरेको भुल गल्तीप्रति हामी क्षमा दिएर अगाडि बढ्ने मानिसहरू बनाऊँ।